अहिले ब्याटिङ गर्दैछ। अहिलेको स्थितिमा 2 ओभर 2 बलमा 14 रन अनि 0 विकेट भएको छ है। तपाईहरुले कसले कहाँबाट हेर्दै हुनुहुन्छ? आजको खेल नेपालले जित्नै पर्ने हुन्छ, किनभने अमेरिका चाहिँ आफ्नो लगभग स्क्वायर पोइन्टमा पुगिसक्यो। त्यो हुनाले आज हामीले नि आऊ जित्नै पर्ने हुन्छ हैन। जितेन भने चाहिँ हामीलाई अझै गाह्रो हुन्छ। सो तपाईहरुले लाइभ म्याच हेर्न चाहनुहुन्छ भने चाहिँ आईसीसी टिभी लगइन गरेर हेर्न सक्नुहुन्छ। आज फ्राइडे छ अनि रमाइलो घमाइलो कृतिपुरको मौसम चाहिँ आज पनि पानी पर्ने छ। 40%, 50%, 30% छ। 40% प्रेडिक्टेसनमा चाहिँ खासै समस्या हुँदैन पानी पर्ने हैन। आजको हाम्रो स्क्वाड पनि सेम छ, अस्तिको जुन थियो त्यही नै हो। विकेट गएको छैन आज चाहिँ हैन। तर अमेरिकाले टस जितेपछि हैन प्रेसरमा पार्न खोजे हुन सक्छ। अब टार्गेट चेस गर्नु एउटा पाटो भयो भने खेल्न अर्को चुनौती पनि हुन्छ सुरुमा। रमाइलो यस दामी कुशल भुर्तेलले 9 बलमा 10 बलमा 6 रन जम्मा गरेका छन् हैन। जोस आज चाहिँ नेपालले जित्नुपर्छ साथीहरु। कहाँबाट हेर्दै हुनुहुन्छ जस्ट कमेन्ट गर्नुस् ल। पहिलो इनिङ हो नेपाल र अमेरिका बीचको। आज कसले जित्छ डुकडुक भइरहेको होला साथीहरु हैन। यसरी चलिरहेछ हैन, कसले हेर्न सकिन्छ। अहिले सौरभ नेत्र भल्करले बलिङ गर्दैछन्। तपाईहरुले यस्तो लाइभ हेर्न मन छ भने चाहिँ आईसीसी टिभी लगइन गरेर हेर्न सक्नुहुन्छ। अनि मबाट चाहिँ मलाई मात्रै देख्नुहुन्छ, आइएम सो सरी हैन। मैले यो कन्टेन्ट ठ्याक्कै लाउन मिल्दैन। अनि युएस नेपालको पहिलो इनिङमा चाहिँ युएसएले टस जितेर फिल्डिङ रोजेको छ है साथीहरु। कहाँबाट कसले हेर्दै हुनुहुन्छ वेलकम छ सबैजनालाई साथीहरु। क्रिकेट फ्यानहरु हुनुहुन्छ हैन। क्रिकेट फ्यानहरुले त नेपालको माया गर्नै पर्यो डेफिनेटली है। के छ सन्चै आरामै हुनुहुन्छ? कहाँबाट हेर्दै हुनुहुन्छ? मौसम कस्तो गर्मी छ तराईतिर है, एकदम गर्मी मौसम छ। अनि अहिले सौरभ नेत्र भल्कर चाहिँ बलिङ गर्दैछन् नेपाल विरुद्ध। अमेरिकाले चाहिँ टस जितेको थियो अनि अहिले 3 ओभरमा 19 रन 0 विकेट भयो। फर द बेस्ट आज नेपालले जित्छ है साथीहरु। आज जित्नै पर्छ, नत्र भने हाम्रो ओडिआई स्ट्याटस पनि गयो भने त विजेत भइहाल्यो नि हैन। विजेत त हुनु भएन। सम्भव हाम्रो ओडिआई स्ट्याटस चाहिँ राख्नै पर्ने हुन्छ। त्यस कारणले लाइभ म्याच हेर्न चाहनुहुन्छ भने चाहिँ प्लिज डु लगइन इन आईसीसी टिभी है। आईसीसी टिभी लगइन गर्नुस्, मजाले हेर्न मिल्छ। जसरी म यहाँ हेर्दैछु है यसरी यो लाउन त मिल्छ अनि तर मैले कपिराइट स्ट्राइक खान्छु। त्यही भएर त्यो के फाइदा र हैन। स्ट्राइक त खानु भएन नि त हैन। स्ट्राइक खानु भने त गाह्रो हुन्छ। दुःख गरे हुन्छ हैन। दुःख गरेर युट्युब च्यानल बना हुन्छ। सो द्याट इट्स भेरी गुड है। के छ साथीहरुको खबर? कहाँबाट हेर्दै हुनुहुन्छ? आज गेस गरौँ ल, नेपालले आज जित्छ कि जित्दैन? म चाहिँ जित्छ भन्छु हैन। नेपालले जित्नै पर्छ आज। नजितेर त चान्सै छैन। नजितेर चाहिँ काम छैन नि त हैन। हाम्रो यदि नेपालले हार्यो भने त हामीलाई तनाव छ हैन। यस चौका आसिफ शेखले फेरि चौका हान्दिएका छन् हैन। 3 ओभर 2 बल चलिरहेछ अहिले ओभरमा चाहिँ है। अनि आज हामी जित्छौँ मलाई लाग्छ, नो डाउट।
आज पनि जितेन भन्दा गाह्रो हुन्छ। जित्नै पर्ने हुन्छ आज नेपालले। यस वाइड अनि 4 फेरि कुशल भुट्टेले वाइड प्लस 4 रन हालिसकेका छन्। टुडे आइएम भेरी मच ह्याप्पी साथीहरू। नेपाल क्रिकेटको बिग फ्यान भएको हुनाले डेफिनेटली आज नेपालले जित्नै पर्ने हुन्छ। दामी भइरहेछ अहिलेसम्म होइन। कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू कमेन्ट गर्नुहोस् है। अनि लाइभ हेर्दै हुनुहुन्छ कि हुनुहुन्न लाइभ म्याच? यो चाहिँ मैले कमेन्ट मात्र गरेँ हो है, किनभने मैले लाइभ देखाउन मिल्दैन। आइएम सो सरी होइन। मैले हजुरहरूलाई अपडेट मात्र भन्ने हो, लाइभ देखाउन मिल्ने भएदेखि चाहिँ म लाइभ देखाउँथेँ होइन। तर पनि हजुरहरूलाई मलाई हेर्न मन नभएर हजुरले लाइभ हेर्न मन छ भने चाहिँ आइसिसी टिभी लगइन गरेर मजाले हेर्न सक्नुहुन्छ। जे भए पनि आज नेपालले जित्छ साथीहरू। हाम्रो स्क्वाडमा एज इट इज अस्तिकै कुशल भुटेल, आसिफ शेख, रोहित पौडेल, दिपेन्द्र सिंह आइरी, ईशान पाण्डे, गुलशन झा, सेम एज इट इज लास्ट इयरमा। फेरि चौका कुशल भुटेलले आज राम्रै हानिरहेछन्। 14 बलमा 15 रन पुर्याइसके होइन। टोटल 3 ओभर 4 बलमा 32 रन भएको छ। तर लक्की रहे होइन। हेर्न सक्नुहुन्छ है, मजाले हेर्न मिल्छ। आइसिसी टिभी लगइन गरेर हेर्नुहोस् ल। यदि तपाईँलाई लाइभ म्याच हेर्न मन छ भने चाहिँ। वाउ फेरि चौका दामी। यसरी चौका हान्यो भने त रमाइलो भइहाल्छ। 300 प्लस हान्नु पऱ्यो क्या फुल। आज लास्ट दिन छ होइन। बरु काठमाडौँ नजिकै हुनुहुन्छ भने हेर्न जानुहोस्, रमाइलो हुन्छ। नेपाल क्रिकेटलाई माया गर्नु नै हाम्रो ठुलो धर्म हो नि त साथीहरू। तर पहिलो विकेट नजान्छ चाहिँ नेपाल राम्रै टिक्छ क्या। त्यस पछाडि चाहिँ अलिक तनाव पर्न थाल्छ। अलिकति हामीले आफै विचार गर्नुपर्ने हुन्छ। अझै 1 ओभर 4 ओभरको अन्तिम बल बाँकी छ। उगाकरले बलिङ गरिरहेका छन्। ठिक छ साथीहरू, आरामले खेल्नुहोस् होइन। भाइहरूले राम्रो खेल्यो भइहाल्यो नि। ल्यापटप भएन अर्कोबाट प्रिन्ट गर्ने हो त। म क्रिकेटको चाहिँ अति फ्यान हो क्या, बिग फ्यान हो। त्यही भएर नि क्रिकेट लाइभ गर्छु भने त जुनसुकै म्याचहरू गेमहरू मलाई मनपर्छ। तर क्रिकेट चाहिँ अलिक सानैदेखि हेऱ्यो, त्यही भएर साथीहरू ओहो वेलकम। राम्रैजनाले हेर्दै हुनुहुन्छ 111। म त्यस्तो लाइभ आउन त्यो लाइभ सधैँ आइरहनु होइन, कन्टेन्ट लगाइरहनु भने त पक्कै मन पराउनु हुन्थ्यो होला साथीहरू। अलिक व्यस्त हुन्छ होइन। हजुरहरूलाई लाइभ म्याच चाहिँ हेर्न मन छ भने हेर्न सक्नुहुन्छ आइसिसी टिभी लगइन गरेर है। यसरी नै मजाले हेर्न मिल्छ मोबाइलमा होइन। तपाईँहरूले मजाले यसरी हेर्न मिल्छ होइन। हजुरलाई बिग स्क्रिनमा पनि हेर्न मिल्छ। यसरी हेर्न मिल्छ ल साथीहरू। कतिजनालाई आइडिया हुँदैन नि त। आइडिया नभएपछि भनिदिँदैन फेरि कसैले पनि, नभने चाहिँ थाहै हुँदैन। किनभने मान्छेहरू अहिले यस्तो सेल्फिस भए हुन्छ कि म मात्रै गरिखाउँ भन्ने खालको हुन्छ। त्यही भएर
कुशल भुटेलले अहिलेसम्म 17 बलमा 19 रन हानेका छन् भने आसिफ शेखले 9 बलमा 13 रन। कसरी हेर्नेछ ए हजुरले आइसिसी टिभी लगइन गर्नु न प्लिज यार। आइसिसी टिभी अथवा हजुरको एन्ड्रोइड छ भने जिमेल आइडी लगइन गर्दा भयो, नत्र भने अब हजुरले एप्पल आइडीबाट पनि लगइन गर्न सकिन्छ। आइसिसी टिभी क्रोममा गएर अथवा गुगल डाउनलोड गर्नुभएको छ भने त्यहाँबाट लगइन गरेर हेर्नुहोस् न, मिल्छ, त्यस्तो फ्रड हुँदैन, मजाले हेर्न मिल्छ। मौसम काठमाडौँतिर गल्ती राम्रो छैन आज, अनि मौसमले साथ दियो भने नेपालले आज फिक्स गेम जित्छ भन्ने मलाई लाग्छ। नेपालले जित्नै पर्ने हुन्छ, नत्र भने हामीलाई ओडिआई बचाउन गाह्रो छ नि त। ओडिआई त बचाउनु पर्यो होइन, नभए एनपिएलको भ्यालु नै छैन भनिसक्नु पारस सरले होइन। सो नाइस बलिङ होइन, बलिङ राम्रो जानु पर्यो। अहिले त आज चाहिँ मलाई लाग्छ नेपालले जित्छन्। हेरौँ, आजको दिन चाहिँ व्यस्तै हुने भयो साथीहरू, पुरा दिन क्रिकेटमा व्यस्त हुने भयो। होमनाथ गौतमजीले लगइन गर्नुभयो हेर्नको लागि। फेरि सौरभ मित्र भर्खरले बलिङ गरिरहेका छन् अहिले होइन। अब यो हाम्रो नेपालको चाहिँ एकदम स्क्वाड चाहिँ ओरिजिन नेपाली छ नि त। अब युएसएको चाहिँ अलिकति फरक, त्यही भएर हामीले सोचेर खेल्नुपर्ने हुन्छ। उनीहरू त्यत्रो इन्डियामा खेलिसकेकोहरू खेलाडीहरू छ होइन, इन्डियाको लोकल गाउँले लिगदेखि लिएर आइपिएल सुद्धा खेलेका खेलाडीहरू छन् होइन। अमेरिकाले यत्रो सपोर्ट गरेर राखेको छ है। नेपालले आज त्यो म्याच जितोस् भन्ने चाहने सबैजनाले विस गर्नुपर्छ होइन, प्रे गर्नुपर्छ। तर मलाई लाग्छ आज आरामले जित्छ, किनभने 2टा म्याच जितिसकेको छ, त्यसले कन्फिडेन्स बढिहाल्छ नि केटाहरू। हाम्रो राष्ट्रिय खेलाडीहरूले त्यति त केही गर्न सक्ला नि त, राम्रो टक्कर दिएरै जित्छ मलाई लाग्छ आज। अहिलेको करेन्ट रन रेट चाहिँ 7.40 छ होइन, भनेको 5 ओभरमा 37 रन भइसकेको छ, विकेट 0 छ। त्यो हुँदाखेरि एकदम राम्रो। गुलसन झा, सुम्पाल कामी, अनि नन्दन यादव, सन्दीप लामिछाने, ललित राजवंशी, त्यही हाम्रो लास्ट एकै स्क्वाड छ। अहिले फेरि 5 ओभर कम्प्लिट भइसकेको छ। अब केन्जिगे नोस्तोस केन्जिगे आएका छन्, उसको पहिलो बलिङ पहिलो ओभर लिएर। हेरौँ, नोस्तोस केन्जिगे अलिक हार्दिक टाइपको बलिङ गर्छन् होइन। घातक बलिङ गर्दाखेरि चाहिँ हाम्रो नेपाली ब्याटर्सहरूलाई कतिको असर पर्छ भन्ने कुरा। त्यसले ट्र्यापमा पार्नु खोज्छ क्या अहिले। ब्याक क्यामेरा गर्नु न हो, ए ब्याक क्यामेरा गर्नु भनेको देखाउनु भन्नुभएको। सबै लाउन मिल्दैन नि, गाह्रो हुन्छ नि मलाई, फेरि यो स्ट्राइक हान्छ नि त आइसिसीले। स्ट्राइक खायो भने त म त मरिहालेँ नि फेरि।
ब्याक क्यामेरा लाउन त मिल्थ्यो कि तर मलाई होइन सो सरी यार गाह्रो हुन्छ नि यो यसरी देखाउन हजुरले के गर्नु पर्यो भन्दाखेरि आइसिसी टिभी लगइन गरेर हेर्नुहोस् न मलाई फेरि कपिराइट स्ट्राइक हान्छ नि यो त यसरी कपिराइट स्ट्राइक हान्छ क्या नत्र भने त म कहाँ यसरी देखाउन मिल्दैन नि माइ डियर आइ एम सरी बेला बेला देखाउँला कि तर यसरी मैले लगाएँ भने त म फेरि स्ट्राइक खाइहाल्छु नि बल्ल बल्ल दुःख गरेर मोनिटाइजेसन गरे हुन्छ आइ एम सो सरी रामु बिसीजी दिनेश बिसी रामु बिसी ल हजुरले ठ्याक्कै यो हेर्न मन छ भने चाहिँ आइसिसी टिभी लगइन गर्नुहोस् गुगलमा एपको नाम एसएमएस गर्नुहोस् न एपको नाम हजुरले सिधै एपमा होइन कि हजुरले आइसिसी टिभी गुगलमा अथवा क्रोममा गुगल क्रोममा तपाईँले आइसिसी टिभी टाइप गर्नु त होइन अनि सजिलो हुन्छ क्या आइसिसी टिभी लगइन गरिसकेपछि हजुरले ठ्याक्कै जुन पनि हेर्न मिल्छ क्या आइसिसीबाट सुरु भएको म्याचहरू गाह्रो छ नि हो साथीहरू फेरि फोन आयो यो फोन चाहिँ साह्रै गाह्रो छ छ ओभर 2 बल सक्दै गर्दाखेरि नेपालले 43 रन 0 विकेट छ हजुरले लाइभ हेर्न चाहनुहुन्छ भने लाइभ म्याच हेर्न चाहनुहुन्छ भने चाहिँ आइसिसी टिभी लगइन गर्नुहोस् गुगलमा अथवा एन्ड्रोइड छ भने हजुरले गुगल लगइन गर्नुहोस् एप्पल छ भने चाहिँ आइफोन छ भने चाहिँ है एप्पल आइडीबाट पनि लगइन गर्न मिल्छ ल स्लिप विथ देम थ्याङ्क यू सो मच स्वस्तिक श्रेष्ठजी स्लिप विथ देम ओ माइ गुडनेस हजुरले लाइभ म्याच हेर्न चाहनुहुन्छ भने चाहिँ आइसिसी टिभी लगइन गर्नुहोस् ल अनि हेर्न मिल्छ है नत्र भन्दा म स्लिप विथ देम हो मेरो पनि अब एकछिन पछि ड्युटी छ फेरि म ड्युटीमा लागिहाल्छु सो हजुरले आफै हेर्न सक्नुहुन्छ ल म चाहिँ तपाईँहरूलाई सिर्फ यो मात्र भन्छु कि हजुरले आफै हेर्न सक्नुहुन्छ नि
Replacing Clancy. He committed into the run, believing in his partner. He's saying yes, no, it's in his own mind. The doubt has already been created. From the lighter side of things. अहिलेसम्म Good start, 45 runs. 6 ओभर 4 बल अनि 8 ओभर 4 बल गर्दै गर्दाखेरि चाहिँ अलिक प्रष्ट देखिएन त हो। 6 ओभर 4 बल गर्दै गर्दाखेरि 45 रन नेपालको आइसकेको छ भने 0 विकेट 46 रन। सौरभ नेत्र भल्करले 3 ओभर 4 ओभर बलिङ गर्दै गर्दाखेरि चाहिँ 16 रन दिइसकेका छन् है। मेरो जिमेल फुल भयो भन्दैछ यार। सबैलाई कन्फ्युज लागिरह होला हैन। यदि तपाईहरु लाइभ म्याच चाहिँ हेर्न चाहनुहुन्छ भने आइसिसी टिभी लगइन गर्नुस् ल। अहिले 6 ओभरको समाप्तिमा नेपालको 46 रन 0 विकेट छ है। यसमा आसिफ शेखले 16 रन हानेका छन् 16 बलमा भने कुशल भुटेलले 26 बलमा 25 रन हानेका छन्। त राम्रै नेपालको सुरुवात त राम्रै छ। अब कस्तो हुन्छ त्यसले चाहिँ म्याटर गर्छ के। अब सुरुमा त नेपालले राम्रै खेल्छ, पहिले राम्रै खेल्छ, तर काठमाडौँको मौसम चाहिँ अलि पानी पर्ला जस्तो छ के। त्रिवीतिरको चाहिँ त्यो क्रिकेट स्टेडियममा चाहिँ अलि पानी पर्ला जस्तो देखिरहेछ मौसम हेर्दाखेरि। त्यसले गर्दा समस्या चाहिँ हुन्छ साथीहरु हैन। पानी परेन भने त नो डाउट 110% नेपालले जित्छ आज। फेरि नोस्तोस केन्जिगी आएका छन् फेरि बलिङमा। नोस्तोस केन्जिगीले अलि डिफ्रेन्ट खालको बलिङ गर्छ कि सो नेपाली बलरहरूलाई। यसमा चाहिँ ईशान पाण्डे चाहिने रहेछ क्या नोस्तोस केन्जिगीलाई हिट गर्नको लागि चाहिँ। मैले अस्ति देखेँ थिएँ अस्तिको म्याचमा एकदम राम्रो, तर पनि 1 रन चोर्न सफल भएका छन्। 1 रन 2 रन 1 रन 2 रन चोर्दै बेला बेला चौका छक्का हान्ने भने भइहाल्यो। टिक्नु सक्नु पर्यो। अरू साथीहरु कहाँबाट हेर्दै हुनुहुन्छ हेर्न थाल्नुभयो? फुल स्क्रिन देखाउनु न सर, देखाउनु न सर, फुल स्क्रिन देखाउन मिल्दैन। गाह्रो छ नि स्टोरी हेर्न मिल्छ नि त। हेर्नु त आइसिसी लेखेको छ क्या, आइसिसी टिभी लगइन गर्नुहोस् मजाले हेर्न मिल्छ क्या। अब मेरो एकछिन ड्युटी छ अनि एकछिन ड्युटीमा जाँदा चाहिँ म यतिकै राखिदिन्छु तपाईँहरूलाई। त्यो पनि डर लाग्छ मलाई। सौरभ नेत्र भल्करले 2 ओभर बलिङ गर्दै 2 बल 2 रन मात्र दिएका छन् यार। ठिकै छ साथीहरूले राम्ररी खेल्यो भने भइहाल्यो नि। 47 रन आइसकेको छ नेपालको। 8 ओभर रनिङ छ 0 विकेट। यदि फुल म्याच चाहिँ हेर्न चाहनुहुन्छ भने है, फुल म्याच हेर्न चाहनुहुन्छ भने चाहिँ हजुरले आइसिसी टिभी लगइन गर्नुहोस् ल अनि हेर्नुहोस् है। आइसिसी लगइन गर्नु भने चाहिँ मजाले हेर्न मिल्छ फुल म्याच। मैले यसरी हेरेँ जस्तै। म चाहिँ यहाँ कमेन्ट गर्नु मात्रै आएको, प्लिज आइ एम सो सरी है। म तपाईँहरूलाई लाइभ यसरी टोटल देखाउन सक्दिनँ। लाइभ देखाउनको लागि चाहिँ अलिक गाह्रो हुन्छ हामीलाई, किनभने अर्काको सम्पत्ति चोर्नु भएन नि त। त्यो त चोरेको भइहाल्यो नि हैन।
बलराम काला खेती ल तपाईँले हेर्दै हुँदो रहेछ होइन थ्याङ्क यू सो मच अहिलेसम्म 8 ओभर सकिएको छ 48 रन छ नेपालको भने 0 विकेट छ वी होप आज पनि यस्तै राम्रो खेलोस् नेपालले होइन अहिले अब फेरि शुभम रञ्जनले लिएर आएका छन् पहिलो ओभर हुन् अमेरिकाको लागि नेपाल विरुद्ध बलिङ गर्दैछन् पहिलो ओभर होइन हेरौँ शुभम रञ्जनेलाई पनि 4 रन I want to watch the video on TV टिभीमा चाहिँ आउँदैन यार कान्तिपुर म्याक्स हेर्नुहोस् कान्तिपुर म्याक्समा हेर्नुहोस् ल मलाई लाग्छ होइन कान्तिपुर म्याक्स टिभी हेर्न सक्नुहुन्छ भने मोबाइलमा चाहिँ हजुरले आइसिसी टिभी लगइन गरेर हेर्न सक्नुहुन्छ फेरि पनि चौका हानिदिएका छन् आसिफ शेखले शुभम रञ्जनेको 2 बलमा 2 रन दिए 2 बलमा 4 रन दिए 8 रन दिएका छन् 50 आइसिसी टिभी थ्याङ्क यू ब्रो लगइन गर्नुहोस् हेर्नुहोस् ल मजाले इन्जोय गर्नुहोस् अनि होप फर द बेस्ट नेपालले आज जित्नेछ है 56 रनको अथवा 50 रनको पार्टनरसिप गरिसकेका छन् कुशल भुटेल र आसिफ शेखले है अनि सौरभ नेत्र भल्कर अनि शुभम रञ्जनले अहिले राम्रो ब्याटिङ चलिरहेछ नेपालको 6.5 को रन रेट चलिरहेछ सुन्दै गर्नुहोस् है साथीहरू म एकछिन बाहिर गएँ एकैछिन है साथीहरू सरी हेर्नुहोस् है साथीहरू म आइहालेँ Nicely driven, I'll tell you what, both these batters have been sublime. That was beautifully struck from the bat of Asif Sheikh. Measured hit, mature approach this morning by the openers. Easy hitting set again, too full, too straight and beautiful, glorious, magnificent drive. The on-drive is one of the best looking cricketing shots. Asif Sheikh has just delivered. ल ठिक छ है साथीहरू अहिले म्युट गरेको छु Terrific start here for Nepal, put into bat. The openers have accumulated a second consecutive 50-plus partnership a couple of days ago. They stitched a 100-run partnership. They were on sound this morning at the Tribhuvan University International Cricket Stadium. Now to continue.
हो के छ हो 61 रन हानिसकेछ। वेलकम ब्याक साथीहरू फेरि। सेक्सले 27 बलमा 30 रन हानेका छन्। त्यसले 28 बलमा 26 रन हानेका छन्। हजुरहरूले लाइभ म्याच यसरी नै हेर्न चाहनुहुन्छ भने चाहिँ आइसिसी टिभी लगइन गर्नुहोस् ल। आइसिसी टिभी लगइन गरेर मजाले हेर्न सक्नुहुन्छ है, मजाले हेर्न सक्नुहुन्छ यसरी। नस्तो स्क्यान्जिगेले चाहिँ 2 ओभरमा 4 रन मात्र दिएका छन्। एकदम टाइट बलिङ गरिरहेका छन्। एकदम टाइट बलिङ गरेपछि गाह्रो हुन्छ यसरी। सही है, सही है। पंजाब भट्ट परमराज भट्टजीले सही है। अहिले चाहिँ नेपालको रन रेट आएको छ 6.54 को हिसाबले चलिरहेछ। 9 ओभर 3 बल बलिङ गर्दै गर्दाखेरि 62 रनमा चलिरहेछ नेपालको। रन चाहिँ जे होस् आज नेपालले राम्रो खेल्छ, आइ एम स्योर। 62 भनेको नट अ जोक, एकदम राम्रो। 6+ को रन रेट भनेको नराम्रो होइन नि त, एकदम राम्रो हो नि। सो म एकछिन फेरि बाहिर जानुपर्छ होला साथीहरू, ड्युटी सुरु भएको छ भर्खरै। फ्राइडेको दिन होइन, अभिषेक जस्तै हुन्छ यार स्कुलमा। बल बलिङ गर्दाखेरि जम्मा 1 रन दिएछ। नस्तो स्क्यान्जिगेले 3 ओभर बलिङ गर्दाखेरि साँच्ची नै नेपाललाई गाह्रो बनाइरहेछ। तर केही छैन, 62 रनको पार्टनरसिप 60 बलमा भनेपछि अझै पनि राम्रै छ, नट ब्याड। तर ल्याउनु पर्यो, रन चाहिँ हान्नु पर्यो होइन। हजुरहरूले लाइभ म्याच हेर्न चाहनुहुन्छ भने चाहिँ, भिडियो मजाले हेर्न चाहनुहुन्छ भने चाहिँ आइसिसी टिभी लगइन गर्नुहोस् ल। आइसिसी टिभी लगइन गर्नु भने चाहिँ डेफिनेटली हजुरले नेपालको सिङ्गल बलको अपडेट हेर्न पाउनुहुन्छ होइन। अब यहाँ त म मात्रै बोलिरहेको छु, कतिजनालाई हेर्न आउँदैन भने डेफिनेटली म चाहिँ सपोर्ट गर्ने हो कि। आइसिसी टिभी लगइन गरेर हजुरले हेर्न सक्नुहुन्छ। अब नेपालले अब अमेरिकाको 11औँ ओभर फेस गर्दैछ है साथीहरू। अहिले क्रिजमा छन् आसिफ शेख र कुशल बुद्धेल होइन। बलिङमा शुभम रञ्जनेले 1 ओभरमा 13 रन दिएका थिए भने अहिले 1 रन ल्याएर 14 रन पुर्याएका छन् नेपाली ब्याटरहरूले। मलाई त्यस्तो धेरै बोल्नु पनि आउँदैन क्या साथीहरू, किनकि यस्तो म रियल कमेन्टेटर पनि होइन रियल फ्यान चाहिँ भएको हुनाले मैले कतिजनालाई थाहा हुँदैन नि त कसरी लाइभ हेर्ने भनेर। तर फेरि सबै कुरा मै जान्ने नि भन्दैन क्या फेरि। कति कुरा मैले जानेको हुन्छु, कति कुरा तपाईँहरूले जान्नुभएको हुन्छ, कति साथीहरूले यहीँ सिकाउनुहुन्छ होइन, त्यहीबाट जान्ने हो, सिक्ने हो। अहिलेसम्म 10 ओभर 2 बल गर्दै गर्दाखेरि नेपालले 63 रन पुर्याइसकेको छ। सम्म त लाग्छ मलाई सबै साथीहरूले लाइभ हेरिनु भएको होला। मसँग थोरै मात्रै हुनुहुन्छ अहिले होइन, कहिले 10 जना 20 जना 30 जना 40 जना रियल फ्यानहरूले हेरिहाल्नुहुन्छ। हजुरहरूलाई आउँदैन भने प्लिज लगइन गर्नुहोस् आइसिसी टिभी अथवा कान्तिपुर म्याक्समा हेर्न सक्नुहुन्छ है लाइभ टिभीमा चाहिँ। मोबाइलमा हेर्न चाहनेहरूले चाहिँ हजुरहरूले आइसिसी टिभी लगइन गर्नुहोस्
त्यस पछाडि टिभीमा हेर्न चाहनेले चाहिँ हजुरले मजाले म्याक्स कान्तिपुर म्याक्समा हेर्न सक्नुहुन्छ ल। अहिले शुभम रञ्जनेले बलिङ गर्दैछन्। सब्सक्राइब पनि गर्नुहोस् है साथीहरू, यसो नयाँ हुनुहुन्छ भने कहिलेकाहीँ होइन। हजुरहरू पनि छ भने लिङ्क कमेन्टमा छोडिदिइराख्नुहोस्। सब्सक्राइब गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ एकअर्कालाई। अहिलेसम्म अब नेपालको स्ट्यान्डिङ चाहिँ 5औं नम्बरमा छ होइन, 5औं नम्बरमा छ। यदि नेपालले यो लिगलाई चाहिँ टप 2 मा अथवा टप 1 मा पुर्याउन, टप 1 त सम्भव छैन, टप 2 3 मा चाहिँ पुर्यायो भने मजाले हाम्रो ओडिआई स्ट्याटस चाहिँ बच्छ मलाई लाग्छ होइन। अब हजुरहरू मजाले यसरी नै म्याच हेर्न चाहनुहुन्छ भने चाहिँ आइसिसी टिभी लगइन गर्नुहोस् ल, अनि मजाले हेर्न सक्नुहुन्छ। म एकछिन क्लास गएँ ल साथीहरू, तपाईँलाई यस्तो मात्रै देखाउन सक्छु ल अहिले। फेरि डर लाग्छ, तपाईँहरू यहाँ सुन्नुहोस् मात्रै ल। यहाँ राखिदिइराख्छु। एकछिन है साथीहरू ल, म आइहालेँ 10-15 मिनट आइहाल्छ है एकछिन। Kenjige has been very economical in his 3 overs. It doesn't matter, these two are milking runs from the other end. Whenever there is a bowler who's bowling well from one, they ensure they get runs from the other. That's how partnerships work. That's how you need to plan and pace your innings. Absolutely. I called Budhathoki chase master in that game which they chased down a couple of days ago when he got a century. Pace it and ace it. It gets a little too full from Nostush. That allows him to drive it towards long off. Shayab Jahangir will open the innings with the bat for USA. Has been short on runs this leg. Kenjige has done a good job. Just feel he's applying a bit of pressure here. A couple of chats with spinners who play in the IPL show him. I keep asking them on flat wickets, how do you prepare yourself to get wickets? He's like, that's one side to the story. The main thing is dot balls, because that accounts for wickets invariably. So if we are not getting it, somebody else is getting it. So that's our template of play, because we know on these flat pitches we'll be over ambitious to try to get the ball to turn or do something different. And Kenjige is doing that right now. What he's actually doing is just increasing the dot ball percentage, which is not a bit of a worry, but it just plays on your mind if you're a batter. Yeah, when you're making a comeback in the game, especially in the one-day format, I feel that it's not immediate, it's gradual, that comeback, and that we need to build it. That is what Nostush is trying to do. He's trying to build
some kind of momentum for USA with the ball. 2 runs of this over, 12 overs bowled in 67 for no loss. Ranjani to continue. He's bowled well, Ken, for Shubham Ranjani. Good fielding and mid-on by Ranjani. Ranjani has conceded 16 in his 13 deliveries, but Noshtush has conceded 6 runs in his 4 overs. So what Noshtush has done is kept things so tight that now you feel as a batter like Sheikh and Burtel that maybe we need to go after Ranjani, and in all of it Ranjani could end up eking out a wicket. So as much credit we give to Ranjani over here, something we need to keep in the back of our mind that it's been set up by Noshtush at the other end. Well, the scorers are doing a wonderful job, not just today, but the entire series, the entire leg of this ICC Men's CWC League 2. We've got Nurain Ansari, Devash Thapa, Mohammad Samsad Ali, Narendra Raj Bhatta and Roshan Lal Gupta. The scorers have given us all the details that we need on the big screen and on the digital scoreboard as well. Yeah, you have the online scorers, the digital board scorer, the manual scorers, all of them. Nurain Ansari, he's been around for a while, lovely guy. Mentioning about Devash Thapa, the other online scorers. That's Nirajan, one of our ball follow cameras. Give us a wave, great man, braving the rains, the storms, the heat. 100 overs, relentless in his commitment over there. Well done, sir. Doffing our hats towards you. Chance. Oh, is it taken? Yes, hit straight to short mid-wicket. Shubham Ranjani manages to break this partnership. And a big blow for Nepal. Kushal Burtel will have to depart. Yeah, you talk about pressure being mounted at one end by Noshtush Kenjige, and the batters trying to just find the scoring opportunity of Shubham Ranjani, but that has boomeranged for Nepal. Ranjani ekes out a wicket against the run of play, but a lot of credit has to go to Kenjige for just stifling that run scoring opportunity at the other end. Nice catch by the captain Desai Teja Mukamla, and a promising start by Burtel comes to an end. Burtel departs for 29 in 39. Nepal lose their first at the score of 69.
batter in is Dr. Ishan Pandey. Made his T20I debut 7 years ago, but made his one-day international debut just a few days ago. This is his third game. Has shown some promise, Ishan Pandey, with the bat. Good, handy runs, the winning runs in that game against USA, and was in good partnership with the captain in the game against Scotland as well. Yeah, it's been a journey of two halves for Ishan Pandey, but a nice successful over here by Shubham Ranjane. 2 runs and the big wicket of Budhathoki, 69 for 1. Kenjige to continue, and he's done a fabulous job so far. The sun's shining bright this morning. Yeah, he's the one who's put some pressure back on the batters of Nepal. 6 runs in his 4-7 now, including his latest single. Ishan Pandey got a 15 that last game. Had a bit of a banter going with Oliver Davidson. You can see that. Quite a gritty customer, ready to take on the challenge and throw the challenge back at the bowler. Good cricketer to have, good batter to have at number 3. I just like the way he's absorbed pressure and just added a bit of calmness and composure in this innings for Nepal across the last few games. He's looked very comfortable batting at number 3 for Nepal. Has the technical temperament, the technique and the mental toughness required to play the long format. Ishan Pandey. To get off the mark, but we'll have to wait. Nostush Kenjige has got 31 wickets in this leg of the ICC Men's CWC League 2. He's behind his counterpart Harmeet Singh by just a wicket. Harmeet getting 32 in the series. Them, Mikhail, are one of the many reasons why USA is so successful and are at the top of the points table. And also 2 batters, Shoaib, who've got over 1,000 runs, Milind Kumar and Sai Teja Mukamla. So they have a very all-round side here, USA. And 40 wickets, the leading wicket taker goes to a pacer, Netro Walkar. Yeah, it's been a team effort for USA. This one was definitely missing the stump. So quickly realizing on that occasion, Kenjige not going for the appeal. Brings out the sweep, but can't beat the fielder at short fine leg. Yeah, as a new batter, you just want to get that 1 run early in the innings. Just get rid of that dreaded blob to your name. I fairly understand what Ishan Pandey is trying to do here. Missed opportunity, a full toss, yet no run. Another good over from Kenjige, just 1 run off it. 70 for 1.
Ranjane into his fourth over. And Ishan Pandey yet to get off the mark. Yeah, they can take their own time. But the start has been good once again by Nepal. Just felt Budhathoki's wicket fell at the wrong time. If you're Nepal, but for USA, a wicket at any time is a great time from here on. You've got to control things in the middle. So far, it's looked a good surface. Take a look at the wicket once again. Yeah, that head just falling to his right, was not in control of it. Nice catch by the captain. Yeah, he played that on the move. So it was not really balanced, and Shubham Ranjane got that wicket. How happy is USA? It's a contest between number 1 and number 5 in that points table. Crowd's coming thick and fast. Yeah, it's a weekend here, Friday. People will finish their work and want to come here and watch the game. Normally, Nepal batting second is ideal for the crowd because they do enjoy watching Nepal bat. But since they're batting first, I think we'll see some crowd coming in early today and watch the bowlers of Nepal in action in the second innings against USA. All of them would have seen the update on the scoring app. Oh, Nepal batting first. We need to find a reason to get to the TU stadium. And ever since then, we've seen the seats filling up. Lovely atmosphere. Yeah, we were all looking forward to this day. The last day, it's Nepal playing in home conditions. Not sure when that's going to happen next, as Nepal will then move to away games and be heading to Netherlands for the ICC CWC League 2 matches against Netherlands and Namibia. USA will be heading to Canada for the next round. Yeah, that's in July when Nepal will be playing Netherlands and Namibia. Then in October they go to Oman. I believe it's going to be Oman, Nepal and Canada in that leg. So there's still a lot of cricket, but you just look at things in terms of the remaining games left for the remaining teams in the points table. Some have that extra leg, some have just played that extra leg. That's why that'll make a big difference in the points table. That's why as teams who are battling for number 3 and number 4 in that mid-table region of Canada, Namibia, Netherlands and Nepal, they'll be hoping that teams also have bad outings. Deep third comes in. Yeah, the most important leg for Nepal is the one that's coming up in Netherlands, because the 3 teams are right in the middle in the points table, and every match will be very crucial for Nepal. They've got 8 games left in this cycle of the ICC Men's CWC League 2 and want to win most of them. 72 for 1 after 15. Bowling change for the USA. It's going to be Milind Kumar coming into bowl. Has been handy with the bat, top run getter, but more importantly, he's contributed with the ball in his hand as well. Single straight away for Ishan Pandey. 20
29 wickets for Milind Kumar. That's a wish. Another camera person of ours who gets all the big high balls and sixes that you see and follows it to the tee. Another fabulous professional doing a wonderful job all through this campaign, through the two legs. Not an easy job to do, to stand 100 overs in a day and get you the best pictures, which has great aesthetics and detailing all through. Yeah, we've been part of broadcast Nepal for a few years. I've got a few opportunities to actually go and stand and work on the camera on a few occasions. And I must admit, it is the most difficult job in broadcast. As a cameraman, you have to be focused all throughout the 50 overs or 100 overs. And regardless of what the climate is, conditions are, keep following the ball. It's a very, very difficult art. And full credit to our production team, our broadcast team, our director Yogesh Pradhan, who's constantly into our ears, just helping us make meaningful conversation out of the super visuals that he keeps bringing us out and cutting into them. Thank you, director Yogesh Pradhan. That's a single to end the over. 16 overs completed, 76 for 1. ल साथीहरू, वेलकम ब्याक। आइसिसी टिभी लगइन गरेर हेर्नु होला। एक विकेट जानुभएछ, भुर्तेल मामा जानुभएछ है साथीहरू। सो सरी यार, क्लासमा गइसके जस्तै हुन्छ हैन। कसले आउट बनायो? ए शुभम रञ्जनीले ल एक विकेट लिएछ है साथीहरू। नेपालको ब्याड लक। आइएम सो सरी यार। नेपालले जित्नै पर्छ आज, केही छैन। 78 मा 1 विकेट, 16 ओभर, 17 ओभर रनिङ छ। 76 किसान पाण्डे आएका छन् फेरि क्रिजमा। 10 बलमा 3 रन भर्खर हानेछन्। केही न केही गर्छ आज नेपालले। लेट्स होप फर द बेस्ट साथीहरू। आज नेपालको लागि प्रे गर्नै पर्छ, फिङ्गर क्रस हैन। जित्नै पर्छ आज नेपालले, किनभने वी आर नेपाल। नजिती भएकै छैन त आज। एनी हाउ जित्नै छ, एनी हाउ जित्नै छ आज। कसले हेर्दै हुनुहुन्छ साथीहरू? लाइभ भिडियो हेर्न मन छ भने चाहिँ, भिडियो यसरी गेम हेर्न मन छ भने चाहिँ आइसिसी टिभी लगइन गर्नुहोस् ल, अनि मजाले हेर्न सक्नुहुन्छ। यदि आइसिसी टिभी लगइन गर्नु भएन भने चाहिँ हेर्न मिल्दैन है। अनि हजुरले अर्को हेर्नु भनेको कान्तिपुर म्याक्समा हेर्न मिल्छ। अहिले ल हेर्नुहोस् है, अडियन्सहरू मजाले, अडियन्सहरू पुरै भरिँदैछ है। आज पनि फुल अन प्याक हुन्छ मलाई लाग्छ लास्टसम्ममा, किनभने नेपालले जित्नुपर्ने छ नि त आज। अमेरिकालाई घरेलु मैदानमा दुईटै म्याचमा जितेर मतलब हराएर पठाउँदाखेरि चाहिँ रमाइलो हुन्छ नि त हामीलाई हैन। अहिलेसम्म नेपालले बाहिरको म्याचहरूमा अमेरिकालाई जित्न गाह्रो परिरहेको थियो भने यस नेपालमा चाहिँ अमेरिकाले अहिलेसम्म वान डे म्याचमा जितेकै छैन क्या, रेकर्डै छैन, नो रेकर्ड। यसमा कति 12वटा म्याच भएका, 12वटा म्याचमा एउटा पनि जितेको छैन नेपालमा चाहिँ।
तर बाहिर चाहिँ फेरि बढी जितेको छ है has certainly done that. नेपालभन्दा बाहिर चाहिँ होम ग्राउन्डभन्दा बाहिर मजाले Absolutely, जितेको and छ this takes me back to another line mentioning what Asif Sheikh of Sharpur did. It's कहाँबाट number साथीहरूले minutes कसले हेर्दै हुनुहुन्छ काठमाडौँतिर It's हुनुहुन्छ भने stumbled चाहिँ प्लिज upon in between. डु Got a भिजिट bit of a jolt. चिउ क्रिकेट स्टेडियम है Sometimes the realization is वहाँ key गएर in all of हेर्नुहोस् this that I need to get back लाइभ हेर्नु to my best and बेग्लै play to मजा my हुन्छ potential, and they've done so. आज नेपालले कति स्कोर बनाउला होइन And what I really liked about हेर्नुहोस् है Asif Sheikh is that he's been cooler than ice in this innings. Just shows how focused he is. Knows the जित्नु importance of पर्छ this wicket. साथीहरू आज नेपालले होइन Not in a hurry नेपालले to जितेन score भन्दा runs. चाहिँ मलाई तनाव लाग्छ साथीहरू तपाईँहरूले के भन्नुहुन्छ Once he's किनभने set, हामी once अहिले he's लिग got his स्टेजको eye 5औँ नम्बरमा छौँ तर हामीले अरूभन्दा 2-3वटा म्याच बढी नै खेलेका छौँ सो हामीले आज जित्यो भने अर्को रमाइलो हुन्छ Yeah, with the जित्नै bat, पर्ने Sheikh can be ice depending on the आज situation. 3 अहिलेसम्म runs of this 17 over ओभर and Dinesh सकिँदाखेरि keeping 1 things विकेटको tight. क्षतिमा 79 रन चाहिँ Very नेपालले quiet passage of play. We've not seen a boundary in the last 5 to 6 जोड्न overs. सकेको छ 79 for 1. And this will also mean आशा गरौँ players will head into यस्ता a drinks break. 71 अझै 3-4वटा जाओस् होइन 5वटा जस्तो गयो भने हामीलाई लगभग झन्डै झन्डै राम्रै हुन्छ तर मौसम चाहिँ एकदम काठमाडौँको मौसम चाहिँ एकदम खराब छ है साथीहरू टियु मैदानमा पानी पर्ला जस्तै भइरहेछ एकदम पानी पर्ला जस्तो भइरहेछ मौसम होइन पानी पर्यो भने चाहिँ नेपाललाई समस्या हुन्छ किनभने डिएल मेथडमा जान्छ होइन त्यो डिएल चाहिँ अलिक ड्रिङ्क ब्रेक्स चलेको छ ब्रेक पछि आउँदाखेरि फेरि विकेट जाने चान्सेस पनि हुन्छ अहिले चाहिँ रन रेट 4.65 को स्थितिमा छ अघि त रन रेट एकदम राम्रो चलिरहेको थियो कहाँबाट कसले हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट हाल्नुहोस् है अलिअलि म फलान ठाउँबाट हेर्दैछु है साथी हो भन्नुहोस् होइन अनि अहिले चाहिँ ड्रिङ्क ब्रेक्स भएको हुनाले होइन अब 2-3 मिनट जस्तो ब्रेक हुन्छ त्यस पछाडि फेरि चालु हुन्छ साथीहरू मौसम एकदम पानी पर्ला जस्तो भइरहेछ बादल छ माथि देखिरहेको बादल छ पानी बोकेर कुदिरहेको बादल होइन हेरौँ म फेरि हजुरहरूलाई यहीँ छोडेर गएँ सुन्दै गर्नुहोस् कमेन्ट्री है कमेन्ट्री सुन्दै गर्नुहोस् म एकछिनपछि फेरि आउँछु ल Welcome back. 17 overs, 79 for 1. USA versus Nepal, the last game of this leg.
the ICC Men's CWC League 2. Both these teams want to win desperately. After the drinks break, we're back to live action. 79 for 1 Nepal. This after USA won the toss and decided to bowl first. It's going to be Milind Kumar. One over giveaway 4. And we're bringing you these scenes live from Tribhuvan University International Cricket Ground. Gets a single on the very first ball of the over. 29 wickets for Milind Kumar. This left and right hand combination is going to pose some questions or problems for USA. They'll have to keep changing their field. They've got 4 fielders inside, 5 rather, inside the 30-yard circle. And just miss the arm ball from Milind Kumar. Shoaib, somebody asked me how would you define Nepal cricket? And I had to think not much for it. I'll tell you after this delivery. And I told him, when a Nepali batter is in the middle, Nepal cricket can best be defined where every run is a roar, every 4 is a festival, and every win is a carnival. And that's what we've seen. Stadium fills up, and then it becomes an amphitheater, a cauldron of noise, and a sea of frenzied fans and colour. And we're witnessing that again today on a fantastic Friday morning. It is like the Colosseum here at the Tribhuvan University, and all these Nepal cricketers, they are gladiators in the middle. Runs in this over from Milind Kumar. Make that 4 with a single. 18 overs, 83 for 1. Ogarkar comes back into the attack, was costly in his first 2, giving as many as 30, 29 to be precise. Conditions are overcast. Just see some clouds forming around the Chobar Hills. Just hope and pray it's not a rain interrupted day, because we don't want rain on the final day of this competition. Just wide and guides it Ishan Pandey to the deep third for another single. He has been a revelation. I've really enjoyed watching him bat. Ishan Pandey scored 55, his first maiden. 1 day 50 Ishan. And against Nepal, he scored 20 not out. Against USA, beg your pardon. So he's got some good starts. He's giving good company to Asif Sheikh. Shoaib, now this will make for a very interesting piece of stat. The last boundary, last 4 for Nepal came in over number 8.5. That's when Asif Sheikh hit Ranjane for a 4, and since then we've not seen
boundary ball. That's how quiet things have gone in the middle here for Nepal. Over 10 overs. Oh, appeal and given. Rushil Agarkar gets his redemption moment as he takes the big wicket of the in-form Asif Sheikh. The crowd has gone silent because it's the second wicket down for Nepal, and USA, with all that pressure building in the last 10 overs, have extracted another wicket. Yeah, you've got to credit USA. They have applied sustained pressure. The short ball, Just taking the gloves on the way. Inspiring move here by Mukamla to bring Ugarkar, and what a way to redeem yourself after conceding 29 in your first two. This is a very important break. That's because now the second opener of Nepal is back after scoring 43. Came very close to getting another 50, but he has to walk back after a nice laborious effort with the bat. Nepal are 84 for 2 in the 19th. It's the captain now who walks out into the middle. Number 4, Rohit Budel, 27 matches, almost 600 runs, 597. More importantly, he scored some runs in a winning course, got 70 odd runs in the last game in the run chase. Rohit Paudel got 74 not out in 98 deliveries, and easier. That's because the surprise shot ball got the better of Asif Sheikh. Just tried to run it down third, but enough deviation and deflection off the gloves to help the umpire Faisal Khan Afridi to raise his finger, and that didn't go well. The execution was missing. This is a good comeback over from Sri Lanka. Just one run and a wicket. Just the ball to go, and the runs have really dried up for Nepal. They need partnership here. Good successful over this for Rushil and for USA. After 19, it's 84 for 2. Slip in place. Leans into that one. Maybe a single there. I remember in that last game, it was this very same pair of Rohit Paudel and Ishant Pandey that took them to safety and to that win over Scotland. They shared a very big partnership, this left-right combination. Rohit Paudel had to really bite time, hit a laborious half-century. That was his 12th. 74 of 98. You could sense that he was going through a lot of nervous energy. They got a 74 not out, Rohit Paudel, in that game.
that run chase against Scotland. Prior to that, he had scores of 32, 9 and 39. So he did get starts, just couldn't capitalize on them. Yeah, both of them shared a 104-run partnership for the third wicket in the last game against Scotland, chasing 199. They would give anything for a similar outing today with the bat. Just feel the weather conditions are just taking a bit of a turn here. It's just a little dark, cloud cover back on at the Tribhuvan University. This is good bowling for Kumar, especially against Ishan. He's coming around the wicket, not giving him any room to play with. Yeah, it's been a bit of a dry spell here for the batters. 11 overs without a boundary, and they've lost 2 wickets in the process. The first 10 may have gone Nepal's way, the next 10 going USA's way. This contest is in the balance, 37 for 2 after 20. From the Tribhuvan University International Cricket Stadium, the crowd's filling in. Mushilo Garkar with the wicket in his last over will have a spring in his stride. Big single, good running. Yeah, they'll have to just keep turning the strike to apply pressure on USA, who have bounced back extremely well in the second passage of play. And the first 10 overs, Nepal were 62 without loss, and in the 20 overs they were 87. So last 10 overs from 10 to 20. ल साथीहरू फेरि आएँ है म वेलकम ब्याक अगेन डोन्ट वाच द गेम यु डोन्ट वाच द गेम टु सो द गेम गेम देखाउन मिल्दैन यार यस्तो छ नि साथीहरू के साह्रो लाइभ खोलेको यो देखाउन मिल्दैन आइएम सो सरी यार होइन यसरी देखाउन मिल्दैन नि त गाह्रो हुन्छ तपाईँहरूले बुझ्नुहुन्न केशर रावजी होइन थ्याङ्क यू सो मच है लाइभमा आउनु भएको छ धेरै धेरै धन्यवाद म अलिकति व्यस्त थिएँ त्यही भएर होइन अहिले चाहिँ को आउट भइसकेछ अलि बाहिर गएको थिएँ है 2 विकेटको छ ओहो आसिफ शेख को आउट भएछ त यार आसिफ शेख आउट एकछिन है साथीहरू म अहिलेलाई लाइभ बन्द गर्छु ल